आज म तपाईँहरू समक्ष यस भिडियोमा खरिदार दोस्रो पत्रका लागि आवश्यक विज्ञान सम्बन्धी सामग्री लिएर आएकी छु। आजको यस सामग्रीको शीर्षक रहेको छ मानव स्नायु प्रणाली। नमस्कार साथीहरू, मेरो नाम हो पूनम काप्ले, तपाईँहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। स्नायु प्रणाली हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापहरूको नियन्त्रण तथा समन्वय गर्ने, विभिन्न अङ्गहरूलाई निर्देशन दिने, सञ्चार गर्ने, संयोजन एवं नियन्त्रण गर्ने प्रणालीलाई स्नायु प्रणाली भनिन्छ। मानव स्नायु प्रणालीलाई निम्न तीन भागमा विभाजन गर्न सकिन्छ। केन्द्रीय स्नायु प्रणाली, पेरिफेरल स्नायु प्रणाली र स्वचालित स्नायु प्रणाली। केन्द्रीय स्नायु प्रणाली अन्तर्गत मस्तिष्क र सुषुम्ना रहेका छन्। आउनुहोस् अब मस्तिष्कको बारेमा जानौँ। मस्तिष्क यो केन्द्रीय स्नायु प्रणालीको सबैभन्दा ठुलो र माथिल्लो खण्ड हो। यो टाउकोमा भएको खप्परभित्र सुरक्षित हुन्छ। मस्तिष्कलाई तीन तह झिल्लीले ढाकेको हुन्छ। ती हुन् डुरा म्याटर, पाया म्याटर र एराक्नोइड म्याटर। डुरा म्याटर खप्परको भित्री तहमा टाँसिएर रहेको बाक्लो तह हो भने एराक्नोइड म्याटर बीचको तह हो। यसै गरी पाया म्याटर मस्तिष्कसँग टाँसिएर रहने तह हो। पाया म्याटर र एराक्नोइड म्याटरको बीचमा तरल पदार्थ हुन्छ जसलाई सेरेब्रो स्पाइनल फ्लुइड भनिन्छ। यो तरल पदार्थले मस्तिष्कलाई बाहिरी आघातबाट बचाउँछ। मस्तिष्कका भागहरू ठुलो मस्तिष्क, सानो मस्तिष्क र मेडुला अब्लङ्गोटा। ठुलो मस्तिष्क यसले मस्तिष्कको 80% भाग ओगटेको हुन्छ। यो दायाँ र बायाँ गरी दुईवटा अर्धगोलाहरूमा विभाजित हुन्छ। ठुलो मस्तिष्कले बाचना, बोली, सुनाई, स्मरण, चेतना, विचार, विश्लेषण, कल्पना, उत्तेजना, रिस, मूड, भविष्यवाणी आदि उच्च मानसिक शक्ति केन्द्रहरूको सञ्चालन र नियन्त्रण गर्दछ। यसले चालक तथा सेन्सरी केन्द्रहरूको सञ्चालन गर्छ। सानो मस्तिष्क ठुलो मस्तिष्कको पछाडि तल र मेडुला अब्लङ्गोटाको माथि दुईवटा कागतीको दाना जस्तो अर्धगोलाकार भागहरूलाई सानो मस्तिष्क भनिन्छ। यसले शरीरलाई सन्तुलनमा राख्ने, स्वैच्छिक चाललाई सञ्चालन गर्ने र मांसपेशीको टोन कायम गर्ने काम गर्छ। मेडुला अब्लङ्गोटा यो मस्तिष्कको सबैभन्दा पछिल्लो भाग हो। यो डन्डे जस्तो आकारको हुन्छ र सुषुम्नाको माथिल्लो भागमा रहन्छ। यसमा कुनै आघात पुग्न गएमा मानिसको तुरुन्त मृत्यु हुन्छ। मेडुला अब्लङ्गोटाका कार्यहरू श्वास प्रश्वास, मुटु र प्रतिक्षेप क्रिया सञ्चालन गर्न, खानेकुरा निल्ने, पान्ता गर्ने, खोक्ने, हाच्छ्यु गर्ने आदिको नियन्त्रण गर्न, पाचन नलीको क्रियाकलाप, यसको खुम्चाई फुकाई, पाचन रसको स्राव, हार्मोनको स्राव, र्यालको स्राव आदि नियन्त्रण गर्न र रक्तनली तन्काउने र खुम्च्याउने कार्य गर्न। सुषुम्ना ढाडभित्रबाट गएको एउटा लामो स्नायु तन्तु हो। यो मेडुला अब्लङ्गोटाको अन्तिम भागदेखि सुरु भएर ढाडको अन्तिम भागसम्म जान्छ। यसका कार्यहरू यसले मस्तिष्क र शरीरका अन्य भागसँग सम्बन्ध कायम गर्छ। सुषुम्नाले अकाम्य क्रियाको मुख्य केन्द्रको रूपमा काम गर्छ। न्युरोन एक्सन र डेन्ड्राइट भएको स्नायु कोषलाई न्युरोन भनिन्छ।
न्यूरोन स्नायु प्रणालीको संरचनात्मक र कार्यमूलक एकाई हो। न्यूरोनले सूचनाहरूलाई शरीरको एक भागबाट अर्को भागमा पुर्याउँछ। एक्जोन प्रत्येक स्नायु कोषको लामो रेसालाई एक्जोन भनिन्छ। यसले स्नायु कोषबाट प्रेरणालाई बाहिर लैजान्छ। डेन्ड्राइट स्नायु कोषका छोटा रेसालाई डेन्ड्राइट भनिन्छ। यसले प्रेरणाहरूलाई स्नायु कोषतर्फ ल्याउँछ। स्नायु रेसा स्नायु कोषका एक्जोनहरूको संयोगबाट स्नायु रेसा बनेका हुन्छन्। काम अनुसार स्नायु रेसा दुई प्रकारका हुन्छन्। चेतनालाई मस्तिष्क वा सुषुम्नातिर लैजाने एफेरेन्ट वा सेन्सरी स्नायु र मस्तिष्क वा सुषुम्नाबाट ज्ञान वा प्रेरणा शरीरका अन्य अङ्गमा पुर्याउने इफेरेन्ट वा मोटर स्नायु हुन्छ। ग्याङ्ग्लियन ढाडभित्र सुषुम्ना नजिकै फुस्रो वस्तुले बनेको स्नायु तन्तुहरूको ससाना समूह हुन्छन्। प्रत्येक समूहलाई ग्याङ्ग्लियन भनिन्छ। ग्याङ्ग्लियनहरूले सुषुम्ना र मस्तिष्कसँग सम्पर्क राख्दछन्। सिनाप्स दुईवटा स्नायु अर्थात् मोटर वा सेन्सरीहरू सुषुम्नामा रहेका कनेक्टिङ स्नायुमा जोडिएको स्थानलाई सिनाप्स भनिन्छ। यहाँबाट सूचनाको आदान प्रदान हुन्छ। अकाम्य क्रिया कुनै पनि उत्तेजनाप्रति हाम्रो शरीरको कुनै अङ्गले देखाउने शीघ्र तथा स्वचालित प्रतिक्रियालाई अकाम्य क्रिया भनिन्छ। उदाहरण आँखाभित्र केही वस्तु पस्न खोज्यो भने एक्कासी आँखा चिम्लनु, अकस्मात लड्दा हात टेक्नु, खुट्टाले काँडामा छुँदा एक्कासी खुट्टा निकाल्नु आदि। रिफ्लेक्स आर्क अकाम्य क्रिया हुँदा उत्तेजना वा सन्देश स्नायु प्रणालीको एक निश्चित बाटो भएर सञ्चार हुन्छ। उक्त बाटोलाई नै रिफ्लेक्स आर्क भनिन्छ। यसको बाटो सुरुमा प्रापक, त्यसपछि सेन्सरी स्नायु सुषुम्ना, त्यसपछि मोटर स्नायु र लास्टमा गएर इफेक्टरमा गएर टुङ्गिन्छ। पेरिफेरल स्नायु प्रणाली मस्तिष्कबाट निस्केका 12 जोडा क्रेनियल स्नायु र सुषुम्नाबाट निस्केका 31 जोड स्पाइनल स्नायुहरू मिलेर बनेको स्नायु प्रणालीलाई पेरिफेरल स्नायु प्रणाली भनिन्छ। क्रेनियल स्नायु मस्तिष्कबाट जम्मा 12 जोडा स्नायुहरू निस्केका हुन्छन्। तीमध्ये 3 जोडा सेन्सरी, 5 जोडा चालक र अन्य 4 जोडा चालक र सेन्सरी मिश्रित स्नायु हुन्छन्। यी स्नायुले टाउको र घाँटीका सबै अङ्गहरू सञ्चालन र नियन्त्रण गर्न मद्दत गर्छन्। स्पाइनल स्नायु सुषुम्नाबाट जम्मा 21 जोडा स्नायुहरू निस्केका हुन्छन्। यी सबै सेन्सरी र चालक स्नायु मिसिएर बनेका मिश्रित स्नायुहरू हुन्। यीमध्ये 8 सर्भिकल, 12 जोडा थोरासिक, 5 जोडा लम्बर, 5 जोडा सैक्रल र 1 जोडा कक्सिजियल स्नायु हुन्। यी स्नायुहरूले टाउको र घाँटी बाहेक शरीरका सम्पूर्ण अङ्ग तन्तु र मांसपेशी चेतना जगाउनुका साथै चाल उत्पादन गर्न र तिनीहरूको कार्य नियन्त्रण गर्न मद्दत गर्छन्। स्वचालित स्नायु प्रणाली मस्तिष्कको नियन्त्रण बिना स्वतन्त्र रूपमा सञ्चालन भइरहने स्नायु प्रणालीलाई स्वचालित स्नायु प्रणाली भनिन्छ। स्वचालित स्नायु प्रणालीलाई निम्न दुई भागमा विभाजन गरिन्छ। सिम्पेथेटिक स्नायु प्रणाली र प्यारासिम्पेथेटिक स्नायु प्रणाली। सिम्पेथेटिक स्नायु प्रणाली यसले आँखाको नानी ठुलो पार्छ।
रक्त नलीलाई खुम्चाई मुटुको ढुकढुकी बढाउँछ। प्यारासिम्पेथेटिक स्नायु प्रणाली, यसले आँखाको नानी सानो पार्छ, रक्त नलीलाई खुकुलो पारी मुटुको गति कम गराउँछ। ट्याक्सिस, बाहिरी उत्तेजकबाट प्रभावित भएर प्रतिक्रिया स्वरूप जीवहरूले देखाउने चाललाई ट्याक्सिस भनिन्छ। यो सकारात्मक वा नकारात्मक दुवै हुन सक्छ, जस्तै गोदावरी फुल, सूर्यमुखी फुल चम्किलो घामतिर फर्कनु सकारात्मक फोटोट्याक्सिस हो भने उन्नियो, सुनाखरी जस्ता बिरुवा छाया परेको ठाउँमा हुर्कनु नकारात्मक फोटोट्याक्सिस हो। ट्रपिजम, कुनै बाहिरी उत्तेजकबाट प्रभावित भई बिरुवाका विभिन्न भागहरू जस्तै जरा, काण्ड, पात आदिले देखाउने चाललाई ट्रपिजम भनिन्छ, जस्तै बिरुवाको पात प्रकाशतिर जानु आदि। साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।